पार्केश्वर नगरपालिका दुई काभ्रेस्थलीमा केही दिन अगाडि चारजना मृत अवस्थामा भेटिन्छन्। मृत्यु हुनेमा दिनेश पाण्डे, सुनिता पाण्डे र दिनेश र सुनिता पाण्डेका 11 वर्षका छोरा आशिक पाण्डे र 7 वर्षकी छोरी आशिका पाण्डेको विभत्स रूपमा भनौँ हेर्नै नसकिने अवस्थामा उनीहरू तिनजना सुनिता, आशिका र आशिकको एउटा कोठामा शव भेटिन्छ भने दिनेश पाण्डेको अर्को कोठामा शव भेटिन्छ। सुनिताको हत्या धारिलो चक्कुले निधारमा, पेटमा, घाँटीमा हानिएको छ भने छोरा आशिक पाण्डे र आशिकाको पनि घाँटीमा, टाउकोमा, पेटमा धारिलो चक्कु प्रहार गरेको अवस्थामा भेटिन्छ भने दिनेशको हत्या घाँटीमा बिजुलीको तार बाँधिएको साथै धारिलो हतियार प्रयोग गरेको अवस्थामा उनको शव अर्को कोठामा भेटिएको थियो। यो घटना घटाउनुमा दिनेश पाण्डेको हात रहेको आशंका गरिएको छ भने सुनिताको बहिनी तथा आमाको भनाइअनुसार यो सबै दिनेश पाण्डेको हात हो भनेर भन्नुभएको छ। साथै परिवारको पनि मिलेमतो हुनसक्छ भन्ने कुरा उहाँहरूले बताइरहनु भएको छ। यो घटना घटाउनलाई दिनेशले घरमा पहिल्यैदेखि नै पटक पटक प्रयास गरे पनि माइती पक्षले मिलाउने प्रयास गरे पनि तँलाई माइतीले च्याप्ने, माइतीले नै मेरो सम्पत्ति खाइदिन खोजिरहेका छन् भन्दै पटक पटक सुनितासँग झगडा गरी कुटपिट गर्ने, खानेकुरा कहिल्यै नल्याइदिने, धेरै दुःख दिने गरेको माइती पक्षले बताएका छन्। माइती पक्षले नै सुनितालाई युके पठाउने तयारी गरिरहेको र भिसा पनि आइसकेको बेलामा दिनेशले सम्पूर्ण परिवारलाई हत्या गरी आफू पनि आत्महत्या गरेको बताइएको। यो विषयमा सत्य तथ्य के हो कुरा प्रहरीले अनुसन्धान गरी छिटै बाहिर निकाल्ने होइन, उसले बहिनीलाई मात्रै मारेको भएन, त्यो कोठा छोड्यो भने हामीलाई, हामी खप्छौँ, हामी पाल्छौँ उसलाई होइन। पढाइमा ट्यालेन्ट थियो, अरे ट्यालेन्ट थियो, आर्मी स्कुलमा जमा गरेको थियो, बुझ्नुभयो। दिनको कति खानु हुन्छ? दिनको 30 कप च्याला भो भनिन्न, बा भनिन्न भनिन्न। रात कि दुध, दुध च्या दुध हो, तर रात त मलाई त देख्नुहुन्न। किन रात नि खान्छ?